आजबाट श्री स्वस्तानी व्रत कथा प्रारम्भ। समाचारपाटी.com मा बेलुका 8 बजे दैनिक रूपमा स्वस्तानी हेर्न सकिने। आत्मनिर्भर अर्थतन्त्रका लागि स्वदेशी उत्पादन बढाउनु पर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। पेट्रोलियम पदार्थको मूल्य घटाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। प्रधानमन्त्री प्रचण्डद्वारा कम्बोडियामा ज्यान गुमाएका निराकार पाण्डेका बुबासँग भेट। प्रधानमन्त्री प्रचण्डको निर्देशनपछि राहदानी सफ्टवेयर कम्पनीले पठायो हेडक्वार्टरबाट विशेषज्ञ टोली। नागरिकका विषयलाई न्यूनतम साझा कार्यक्रममा पहिलो प्राथमिकता दिइने गृहमन्त्री रवि लामिछानेको भनाई। कस्तो आउँदैछ सरकारको न्यूनतम साझा कार्यक्रम, यसको बारेमा पुरै जानकारी। सरकारको न्यूनतम साझा कार्यक्रमको ड्राफ्ट तयार भइसकेको अर्थमन्त्री विष्णु पौडेलको टिप्पणी। वाम एकताका लागि एकीकृत समाजवादीले बनायो 4 सदस्यीय कार्यदल। गण्डकी प्रदेशमा मुख्यमन्त्रीमा दाबी गर्न 4 दिनको समय, बागमती प्रदेशमा 5 दिनको समय सीमा। बागमती, लुम्बिनी र कर्णाली प्रदेशमा एमाले र माओवादीकै मुख्यमन्त्री बन्ने सम्भावना। रविन्द्र मिश्रले भेटे पूर्व राजा ज्ञानेन्द्र शाहलाई। सरकारले गर्यो 7 जना सचिवको सरुवा, कसको कहाँ भयो सरुवा, यसको बारेमा पुरै जानकारी। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सुरु गर्यो टाइम कार्ड। अब 1 घण्टामै नागरिकता पाइने। पानी नपर्दा देशभर प्रदूषण बढ्यो। पोखरामा इन्टरनेट सेवा बन्द। आइस्पान र प्राधिकरण बीच आरोप प्रत्यारोप। पोखरामा बिजुलीको प्रसारण लाइनको तारबाट करेन्ट लाग्दा 1 युवकको ज्यान गयो। तिला नदीमा अटो खस्दा 2 जनाको मृत्यु। प्रहरीलाई लडाएर वालिङबाट भागेका बलात्कारका आरोपित पक्राउ। सगरमाथा क्षेत्र भ्रमण गर्ने पर्यटक 70%ले बढे। 3 करोड 55 लाख रुपैयाँ राजस्व सङ्कलन। आइतबारदेखि विराटनगर र जनकपुरबाट पनि संस्थागत र व्यक्तिगत श्रम स्वीकृति प्रदान हुने। दक्षिण कोरियाको भिजा शुल्कमा 600 रुपैयाँले वृद्धि। सिद्धार्थनगरमा साँडे घिसारेको फोटो भाइरल। अनावश्यक हल्ला चलाइएको मेयरको दावी। मलेसियाको विदेशी श्रमिक भर्ना अवधि छोट्याउने रोजगारदातालाई विज्ञापन गर्न 1 महिनाको समय। अमेरिकी डलर देखाएर ठगी गर्ने 4 जना पक्राउ। हाँस्य टेलिश्रृङ्खला सक्कीगोनीको प्रसारण रोकियो। सिउँदो भरेर चन्द्रागिरी पुगिन् कलाकार दिपाश्री निरौला। सामाजिक सञ्जालमा भाइरल। पूर्व मिस नेपाल श्रृङ्खला खतिवडाले गाउँपालिकालाई हस्तान्तरण गरिन् स्वास्थ्य चौकी। शेयर बजार 18 अङ्कले बढ्यो। 5 अर्ब रुपैयाँभन्दा धेरैको शेयर कारोबार। अमेजन कम्पनीले 18,000 जना कर्मचारीलाई जागिरबाट निकाल्ने। नेपाल T20 लिगमा फार वेस्टले काठमाडौँलाई 83 रनले हरायो। नेपाल T20 लिगको विवाद। आइसिसी का प्रतिनिधि नेपालमा। चर्च बॉयजलाई हराउँदै भुटनिज युथ आहारा गोल्ड कपको फाइनलमा प्रवेश। र समाचारपाटी हेल्थ टिप्स अन्तर्गत आज हामी श्वास नलीको संक्रमण के हो र कसरी जोगिन सकिन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल पुसको 22 गते शुक्रबार स्पेसम्म सन् 2023 जनवरी 6 तारिक। आज पुष शुक्ल पूर्णिमा। आजदेखि श्री स्वस्तानी व्रत कथा आरम्भ। माघ स्नान पूर्णिमा व्रत रहेको छ। यहाँहरू सम्पूर्णलाई स्वस्तानी माताले रक्षा गरून्, हाम्रो शुभकामना छ। तपाईले पनि स्वस्तानी माताको लागि एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। आजबाट श्री स्वस्तानी व्रत कथा प्रारम्भ भएको र स्वस्तानी व्रत कथा समाचारपाटी.com मा दैनिक रूपमा हेर्न सकिने प्रसङ्गबाट। आजबाट हिन्दू धर्मावलम्बीहरूको श्री स्वस्तानी व्रत कथा सुरु भएको छ। श्री स्वस्तानी व्रत नेपाली महिलाहरूले गर्ने कठिन व्रतको पर्व हो। यो पर्व पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिना चल्दछ। यो व्रतमा भगवान शिवको पूजा आराधना गरिन्छ। सत्ययुगमा भगवान विष्णुको सल्लाह अनुसार हिमालयकी पुत्री पार्वतीले महादेव पति पाउन श्री स्वस्तानी व्रत बसेको र चिताएको पूरा भएको विश्वासमा श्री स्वस्तानी व्रत कथा र माघ स्नानको प्रचलन रहेको विश्वास गरिन्छ। दर्शक महानुभाव श्री स्वस्तानी व्रत कथा आजबाट
आजबाट प्रारम्भ भएको छ। समाचारपाटी.com मा विगतका वर्ष जस्तै यस वर्ष पनि यहाँहरूले स्वस्थानी व्रतकथा हेर्न सक्नुहुनेछ। उक्त स्वस्थानी व्रतकथाको लिङ्क हामीले यहाँहरूलाई डिस्क्रिप्सनमा पनि राखिदिएका छौँ। सँगसँगै यहाँहरूले युट्युबमा यो समाचार हेरिसके पछाडि स्वस्थानी समाचार पाटी अथवा स्वस्थानी व्रतकथा समाचार पाटी अथवा समाचार पाटी स्वस्थानी भनेर सर्च गर्नुभयो भने हाम्रो स्वस्थानी व्रतकथा तपाईँले हेर्न सक्नुहुनेछ। त्यो स्वस्थानी व्रतकथा हेरिसके पछाडि तपाईँलाई कस्तो लाग्यो गुरुहरूको प्रस्तुति, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। श्री स्वस्थानी व्रतकथा अघिल्लो वर्षहरूमा यहाँहरूले जसरी माया गर्नुभएको थियो अहिले पनि त्यस्तै माया हामीले पाउनेछौँ भन्ने अपेक्षा गरेका छौँ। समाचारपाटी.com ले आजबाट सुरु भएको स्वस्थानी व्रतकथाको प्रत्येक अध्याय हामीले हरेक दिन साँझ 8 बजे प्रसारण गर्नेछौँ। यहाँहरूले हेर्न नभुल्नुहोला। यहाँहरूलाई फेरि पनि श्री स्वस्थानी व्रतकथा प्रारम्भ भएको यो उपलक्ष्यमा स्वस्थानी माताको यहाँहरूलाई कृपा होस्, शुभ शुभ होस्, राम्रो राम्रो होस्, यहाँहरूले चिताएको पुगोस्, हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। तपाईँका शुभकामनाका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रपति विद्यादेवी भण्डारीले देशभित्र उपलब्ध स्रोत साधनको दिगो उपयोग गर्दै स्वाधीन र आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि स्वदेशी उत्पादनमा वृद्धि गर्न आवश्यक भइसकेको बताउनु भएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको अन्तर्राष्ट्रिय फुटवेयर औद्योगिक प्रदर्शनीको उद्घाटनमा उहाँले यस्तो बताउनु भएको हो। भण्डारीले नेपाली श्रम, सिप र कच्चा पदार्थबाट नेपालमै उत्पादित सामग्रीहरूको निकासी प्रवर्धन गर्न सके मात्र व्यापार घाटालाई सन्तुलनमा राख्न सकिने बताउनु भएको छ। उहाँले स्वदेशी उत्पादनलाई सहज र सुलभ बनाउनका लागि सरकारले ध्यान दिनुपर्नेमा जोड पनि दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पेट्रोलियम पदार्थको मूल्य तत्काल घटाउन निर्देशन दिनुभएको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेका कारण त्यही अनुसार मूल्य समायोजन गरी मूल्य कटौती गर्न प्रधानमन्त्रीले निर्देशन दिनुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बिहिबार वाणिज्य तथा आपूर्ति सचिवलाई निर्देशन दिँदै प्रधानमन्त्री प्रचण्डले आम नागरिकलाई राहतको अनुभूति हुने गरी पेट्रोल र डिजल तथा हवाई इन्धनको मूल्य कटौती गर्न निर्देशन दिनुभएको हो। आपूर्ति सचिव नेपाल आयल निगमको अध्यक्ष रहने व्यवस्था छ। निगमको पछिल्लो विवरण अनुसार 15 दिनमा 79 करोड रुपैयाँ नाफा हुने देखिएको छ। निगमले 18 अर्ब रुपैयाँ बराबरको रकम तिर्नुपर्ने दायित्व रहेको भन्दै मूल्य घटाउन तयार भएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कम्बोडिया ग्रान्ड डायमन्ड सिटी र क्यासिनोमा भएको आगलागीमा परि ज्यान गुमाएका निराकार पाण्डेका बुबा अग्नि पाण्डेसँग भेट गर्नुभएको छ। प्रधानमन्त्रीले बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बोलाएर पाण्डेसँग भेट गर्नुभएको हो। भेटमा पाण्डेले छोराको अप्रत्याशित निधनले आफूहरू स्तब्ध भएको भन्दै सरकारले देखाएको चासो एवं जिम्मेवारी बोधप्रति धन्यवाद व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले निराकारको निधनप्रति दुःख व्यक्त गर्दै परिवारजनप्रति समवेदना व्यक्त गर्नुभएको छ। प्रचण्डले निराकारको शव नेपाल ल्याउन र परिवारलाई सरकारको तर्फबाट सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गरेको उहाँको निजी सचिवालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएपछि राहदानी विभागको सफ्टवेयर व्यवस्थापनको जिम्मा लिएको आइडिमिया कम्पनीले आफ्ना उच्च तहका प्राविधिकलाई नेपाल पठाएको छ। त्रिपुर स्तरमा रहेको राहदानी विभागको सफ्टवेयरमा समस्या देखिएको भन्दै विभागले पूर्ण सेवा दिन नसकिने सूचना जारी गरेपछि प्रधानमन्त्री कार्यालयले तत्परता लिँदै सफ्टवेयर र प्रणालीको अनुगमन र निरीक्षण गरेपछि कम्पनीले आफ्ना विशेषज्ञ पठाएको हो। बुधबार प्रधानमन्त्री कार्यालयले विभागमा प्राविधिक टोली पठाएको थियो। बुधबार भएको छलफल अनुसार बिहिबार पुनः टोलीले विभागका पदाधिकारी तथा कम्पनीका नेपालमा रहेका प्रतिनिधिसँग छलफल सुरु गरेका छन्। प्रधानमन्त्री कार्यालयबाट डाटाबेस विशेषज्ञ, प्रोग्राम एक्सपर्ट, मन्त्रालयका सूचना तथा प्रविधि शाखाका उच्चपदस्थ कर्मचारी लगायतले राहदानी विभागमा पुगेर प्राविधिक अध्ययन गरेको जनाइएको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सरकारले ल्याउने न्यूनतम साझा कार्यक्रम नागरिकका विषयलाई पहिलो प्राथमिकतामा राखेर आउने बताउनु भएको छ। मन्त्री परिषदको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गृहमन्त्री लामिछानेले सरकारको न्यूनतम साझा कार्यक्रम नागरिकका विषयलाई पहिलो प्राथमिकतामा राखेर आउने बताउनुभयो। उहाँले अहिलेको सरकार जनमतको आधारमा बनेको भन्दै जनमतको चाहना पूरा गर्ने गरी कार्यक्रम आउने बताउनु भएको हो। सरकारको साझा कार्यक्रममा स्वास्थ्य क्षेत्रको सुधार, टाइम कार्ड लगाएर लाइन बस्नुपर्ने झन्झटलाई अन्त्य गरेर सेवा प्रवाहलाई चुस्त बनाउन र युवा स्वरोजगार सहित विभिन्न नीतिगत कार्यक्रम समेटिने उहाँको भनाइ छ। लामिछानेले साझा कार्यक्रम अन्तिम चरणमा पुगेको बताउनुभयो। सरकारमा रहेका पार्टीहरू विचार र सिद्धान्तभन्दा पर गएर न्यूनतम साझा कार्यक्रम मार्फत अगाडि बढ्ने उहाँले जिकिर पनि गर्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
सत्तारूढ गठबन्धनले सरकारको न्यूनतम साझा कार्यक्रम निर्माणको काम शुक्रबारसम्ममा सक्ने भएको छ। न्यूनतम साझा कार्यक्रम निर्माणका लागि बनाइएको कार्यदलले शुक्रबारसम्ममा सबै काम सक्ने बताएको छ। बिहिबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उपप्रधानमन्त्री एवं अर्थमन्त्री तथा कार्यदलका संयोजक विष्णु पौडेलले साझा कार्यक्रमको ड्राफ्ट तयार भइसकेको जानकारी दिनुभयो। उहाँले सरकारमा सहभागी हुने विभिन्न राजनीतिक दलहरूको सुझावलाई समेट्दै ड्राफ्ट तयार भएको बताउनु भएको हो। उहाँले यो ड्राफ्टको दफावार छलफल गरी शुक्रबारसम्ममा सबै काम सकिने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, सरकारमा सहभागी हुने विभिन्न दलहरूको सुझावलाई सङ्गठित गर्दै एउटा ड्राफ्ट तयार गरेका छौँ। ड्राफ्टलाई दफावार छलफल गर्दै त्यसलाई अन्तिम रूप दिन्छौँ र त्यसलाई प्रस्तुत गर्छौँ। हाम्रो सबै काम आज दिनभरिमा सकिन्छ उहाँको भनाइ छ। पौडेलले नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अस्वस्थ भएर आउन नसकेकाले कार्यदलको बैठक शुक्रबारका लागि सारिएको पनि बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालयको बैठकले वाम एकताका लागि 4 सदस्यीय कार्यदल बनाएको छ। पार्टीको केन्द्रीय कार्यालय आलोकनगरमा बसेको केन्द्रीय 45औं सचिवालयको बैठकले पार्टी महासचिव बेदुराम भुषालको संयोजकत्वमा 4 सदस्यीय वाम एकता सम्बन्धी कार्यदल गठन गरेको हो। बैठकले कार्यदलमा भुषालसहित गङ्गालाल तुलाधर, प्रकाश ज्वाला र विजय पौडेल रहनु भएको पार्टीका प्रवक्ता एवं उपमहासचिव जगन्नाथ खतिवडाले जानकारी दिनुभयो। उहाँले कार्यदलले वामपन्थीहरूसँग छलफल परामर्श गर्ने र वाम एकताका लागि व्यक्ति र संस्थालाई जोड्न काम गर्ने पनि बताउनु भएको छ। गण्डकी प्रदेशका प्रमुख पृथ्वीमान गुरुङले दलौरलाई बहुमतसहित मुख्यमन्त्रीको दाबी गर्न आउँदो सोमबार बेलुका 5 बजेसम्मको समय दिनुभएको छ। प्रदेशमा सरकार बनाउनका लागि 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यले पुसको 25 गते सोमबार 4 बजेभित्र दाबी पेश गर्नुपर्नेछ। 60 सदस्यीय गण्डकी प्रदेशसभामा बहुमतका लागि 31 जना सांसदको आवश्यक पर्छ। एमालेका 22, माओवादीका 8 गरी 30 जना सांसद हुन्छन्। गण्डकीमा एमालेका खगराज अधिकारीको मुख्यमन्त्री बन्ने सम्भावना उच्च रहेको जनाइएको छ। यसैबीच बागमती प्रदेशलाई सरकार गठनका लागि 5 दिनको समय सीमा दिइएको छ। बागमती प्रदेश प्रमुख यादव चन्द्र शर्माले 5 दिनको समय दिएर सरकार गठनका लागि आह्वान गर्नुभयो। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले राजीनामा दिएर स्वीकृत भएर पनि प्रदेशको काम गरिरहनु भएको छ। यस प्रदेशमा नयाँ सरकार गठनको दाबी पेश गर्न प्रदेश प्रमुख शर्माले दलहरूलाई आह्वान गर्नुभएको प्रदेश प्रमुख कार्यालय हेटौँडाका प्रवक्ता प्रकाश चापागाईले बताउनुभयो। प्रदेश प्रमुख शर्माले संविधानको धारा 168 को उपधारा 2 अनुसार नयाँ सरकारको मुख्यमन्त्री नियुक्त गर्न 5 दिनको समय सीमा दिनुभएको उहाँले बताउनु भएको छ। प्रदेशसभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यलाई बागमती प्रदेशको मुख्यमन्त्री नियुक्त गर्न पुस 25 गते सोमबार दिउँसो 4 बजेभित्र दाबी पेश गर्न प्रदेश प्रमुखबाट आह्वान भएको जारी विज्ञप्तिमा उल्लेख छ। 110 सदस्यीय प्रदेशसभामा सरकार गठनका लागि 56 जना सांसद आवश्यक हुन्छ। बागमतीमा 7 वटा दलको प्रतिनिधित्व रहेको जनाइएको छ। बागमती, लुम्बिनी र कर्णाली प्रदेशका प्रदेश प्रमुखहरूले सरकार गठनका लागि आह्वान गरेका छन्। बागमती प्रदेश प्रमुख यादव चन्द्र शर्माले 5 दिनको समय दिएर सरकार गठनका लागि आह्वान गर्नुभएको छ। त्यस्तै गरी लुम्बिनी प्रदेश सरकार गठनका लागि प्रदेश प्रमुख अमिक शेरचनले आह्वान गर्नुभएको छ। उहाँले पुस 27 गते बुधबार 4 बजेसम्मको समय दिनुभएको छ। 87 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 44 सांसदको आवश्यकता पर्दछ। एमालेसँग 29 र माओवादीसँग 10 जना सांसद छन्। मुख्यमन्त्री कुन दलले पाउने भन्नेमा सहमति भएको छैन। यस्तै कर्णाली प्रदेश प्रमुख तिलक परियारले पनि मुख्यमन्त्रीका लागि दाबी पेश गर्न 6 दिनको समय दिनुभएको छ। 40 सदस्यीय कर्णाली प्रदेश सभामा कांग्रेसका 14, माओवादी केन्द्रका 13 र एमालेका 10 जना सांसद छन्। बागमती, लुम्बिनी र कर्णाली प्रदेशमा एमाले वा माओवादीको नै सरकार बन्ने सम्भावना देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेट गर्नु भएको छ। बिहिबार पूर्व राजा शाहसँग 1.5 घण्टा लामो कुराकानी भएको आफ्नो फेसबुकमा उल्लेख गर्नु भएको छ। उहाँले यसअघि 2007 मा पत्रकार हुँदा नै ज्ञानेन्द्र शाहसँग भेट भएको पनि उल्लेख गर्नु भएको छ। उहाँले लेख्नु भएको छ, अशोचनीय स्तरको प्रतिकूलता बिहोरेका राजा ज्ञानेन्द्रसँगको 1.5 घण्टा लामो भेटमा उनको सदाझैँको शालीनता, सौम्यता, समझदारी र देशप्रतिको गहिरो चिन्ताबाट प्रभावित भएको अवस्था, बढ्दो भू राजनैतिक र आन्तरिक संवेदनशीलता बीच नेपालमा राज संस्था अपरिहार्य भएको निष्कर्ष भनेर उहाँले स्टाटस लेख्नु भएको छ। दर्शक महानुभाव, रविन्द्र मिश्रले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट्नुको अर्थ तपाईलाई कस्तो लाग्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
सरकारले 7 जना सचिवहरूको सरुवा गरेको छ। बिहीबारको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अर्थ, उद्योग, वाणिज्य तथा आपूर्ति र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिवहरूको सरुवा भएको हो। अर्थ सचिव कृष्णहरि पुष्कर कर्णलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सरुवा गरिएको छ। राजस्व सचिव रामेश्वर दङ्गाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सरुवा हुनुभएको छ। गृह प्रशासनमा रहेर अख्तियारको महाशाखा प्रमुख भइसक्नुभएका उहाँलाई अख्तियारकै पदाधिकारीको रोजाइमा सरुवा गरिएको स्रोतले जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा रहेका कानुन सचिव धनराज गेवालीलाई कानुन मन्त्रालयमा सरुवा गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका एक सचिवले बताउनुभयो। कानुन सचिव उदयराज सापकोटा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सरुवा हुनुभएको छ। अघिल्लो सरकारको अन्तिम मन्त्री परिषद बैठकले गेवाली र सापकोटाको जिम्मेवारी हेरफेरको निर्णय गरे पनि कार्यान्वयन भएको थिएन। मन्त्री परिषदले वाणिज्य मन्त्रालयका सचिव तोयम रायलाई अर्थ मन्त्रालयमा सरुवा गरेको छ। हाल अख्तियारमा रहनुभएका सचिव डाक्टर रामप्रसाद घिमिरेलाई राजस्व सचिव बनाइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव मधु मरासिनीलाई उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयमा वाणिज्यमा सरुवा गरिएको प्रधानमन्त्रीको कार्यालय स्रोतले जनाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सेवा प्रवाहका लागि टाइम कार्ड लागू गरेको छ। बिहीबारदेखि लागू हुने गरी 10 किसिमका सेवामा टाइम कार्ड लागू गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले जानकारी दिनुभयो। उहाँका अनुसार प्रशासनबाट हुने सेवा प्रवाहलाई व्यवस्थित गर्ने यो नियम लागू गरिएको हो। सेवा लिन आउनेले आवश्यक कागजात पूरा गरी तोकिएको निश्चित समयभित्र उनीहरूले सेवा पाउनेछन्। नागरिकता बनाउनका लागि कागजात पुगेको छ भने 1 घण्टाभित्रमा तयार हुनेछ। उपाध्यायले भन्नुभएको छ, संस्था नवीकरणका लागि 30 मिनट, नाबालक परिचय पत्र, प्रशासनबाट प्रदान हुने अरू सबै सिफारिसका लागि 1 घण्टा समय तोकेका छौँ, उहाँको भनाइ छ। उहाँका अनुसार राहदानी छपाई भएर आइसकेपछि लिनका लागि 15 मिनटमा काम हुने जनाइएको छ। मुद्दा सम्बन्धी पेशी तोक्ने र तारिख दिने कामका लागि 30 मिनट छुट्याइएको छ भने प्रमुख जिल्ला अधिकारीले गर्ने फैसला 60 दिनभित्र गरिसक्ने भनिएको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले पनि बिहीबार जिल्ला प्रशासन कार्यालय काठमाडौँ नै पुगेर सेवा प्रवाहको अवस्थाको निरीक्षण गर्नुभयो। उहाँले काठमाडौँ प्रशासनले थालेको कामको प्रशंसा गर्दै नागरिकलाई सेवा लिन आउँदा शास्ति हुन नहुने बताउनु भएको छ। पानी नपरेका कारण केही दिन यता काठमाडौँ उपत्यका सहित देशभर धुलो र धुवाँ बढ्दा प्रदूषण बढेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार पानी नपरेका कारण तराईमा हुस्सु लाग्न थालेको र वायु प्रदूषण दिनहुँ बढिरहेको छ। काठमाडौँ, भक्तपुर, दाङको तुलसीपुर र धनकुटाको हावा अस्वस्थकर बन्दै गएको महाशाखाले जनाएको छ। AQI सूचाङ्कमा 100 देखि 150 पुग्दा बालबालिका तथा वृद्ध र श्वास प्रश्वास सम्बन्धी रोगीलाई अस्वस्थकर तथा 150 भन्दा माथि AQI पुग्नु सबैका लागि अस्वस्थ मानिन्छ। सामान्यतया 0 देखि 50 सम्मको AQI लाई राम्रो मानिन्छ। सूचाङ्कका अनुसार 150 भन्दा माथि 200 सम्मलाई अस्वस्थकर र त्यसभन्दा माथि 300 सम्मलाई अति अस्वस्थकर मानिन्छ। अस्वस्थकर वायुले मानिसको स्वास्थ्यमा गम्भीर असर गर्ने जनाइएको छ। सबै उमेर समूहका मानिसको स्वास्थ्यमा जोखिम बढेको र विशेष गरी बालबालिका र ज्येष्ठ नागरिकलाई थप जोखिम हुने भएकाले सतर्कता अपनाउन विज्ञहरूले आग्रह गर्दै आएका छन्। पोखरामा इन्टरनेट सेवा बन्द भएको छ। नेपाल विद्युत प्राधिकरणले इन्टरनेट सेवा प्रदायकहरूको मुख्य अपरेसन सेन्टरमा विद्युत विच्छेद गरेकाले सेवा बन्द भएको इन्टरनेट सेवा प्रदायकहरूको संस्था आइस्पानले जनाएको छ। विद्युत प्राधिकरणले अत्यावश्यक सेवा सम्बन्धी कानुन र मानव अधिकारकै उल्लङ्घन गरेको आइस्पानको आरोप छ। प्राधिकरणले विद्युत विच्छेद गरेपछि वैकल्पिक माध्यमबाट सेवा दिने कोसिस गरे पनि सम्भव नभएको आइस्पानको दाबी छ। यसको जिम्मेवार प्राधिकरण भएको र क्षतिपूर्ति पनि उसैले दिनुपर्ने आइस्पानले जनाएको छ। विद्युत प्राधिकरणले एकतर्फी रूपमा बढाएको 700% सम्मको पोल भाडा दिन नमानेकै कारण छानी छानी इन्टरनेट सेवा प्रदायकको तार काट्ने र विद्युत विच्छेद गर्ने काम भएको आइस्पानको आरोप छ। विद्युत प्राधिकरणले भने इन्टरनेट सेवा प्रदायकले प्राधिकरणको पोल प्रयोग गरेर उपभोक्तालाई चर्को मूल्यमा इन्टरनेट बेचेको तर पोल भाडा तिर्न आनाकानी गरिरहेको आरोप लगाएको छ। पोखरामा बिजुलीको प्रसारण लाइन हाई टेन्सनको तारबाट करेन्ट लाग्दा एक युवकको ज्यान गएको छ। पोखरा महानगरपालिका वडा नम्बर 16 माथिल्लो दिप बस्ने 19 वर्षीय श्रम गुरुङको आफ्नै 2 तल्ले घरको छतमा गएका बेला प्रसारण लाइनबाट करेन्ट लागेको थियो। बिहीबार बिहान करेन्ट लागेर घाइते भएका गुरुङको मणिपाल शिक्षण अस्पतालमा उपचारका क्रममा ज्यान गएको गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक शारदा प्रसाद चौधरीले जानकारी दिनुभयो।
जुम्लाको तिला गाउँपालिका 3 त्रिवेणीमा बिहिबार दिउँसो अटो दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ। जुम्लाबाट नागमा जाँदै गरेको क 111 नम्बरको अटो तिला नदीमा खस्दा तातोपानी गाउँपालिका 1 बाइराकाका 29 वर्षीय पूरण सार्की र तिला 3 का 21 वर्षीय आकाश थापाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रहरी निरीक्षक एम बहादुर बुढा मगरले जानकारी दिनुभयो। प्रहरीका अनुसार पूरणको घटनास्थलमै ज्यान गएको र आकाशको उपचारका क्रममा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लामा ज्यान गएको उल्लेख छ। अटोले पाउरोटी ओसार प्रसार गर्दै आएको थियो। अटो कर्णाली राजमार्गबाट तल तिला नदीको छेउमा खसेको जनाइएको छ। स्याङ्जाको वडा प्रहरी कार्यालय वालिङबाट भागेका एकजना बलात्कारका आरोपितलाई प्रहरीले पक्राउ गरेको छ। जबरजस्ती गर्ने मुद्दामा हिरासतमा रहेका हरिनास गाउँपालिका 7 का 24 वर्षीय रमेश छेत्री गएको सोमबार प्रहरीलाई नै लडाएर भागेका थिए। छेत्रीलाई वालिङ नगरपालिका वडा नम्बर 4 को जङ्गलमा लुकेर बसेको अवस्थामा पक्राउ गरिएको वडा प्रहरी कार्यालय वालिङका प्रमुख एवं प्रहरी नायब उपरीक्षक डीएसपी ढकेन्द्र खतिवडाले जानकारी दिनुभयो। जबरजस्ती गर्ने मुद्दामा हिरासतमा रहेका छेत्रीलाई जिल्ला अदालतबाट म्याद थप गरी वडा प्रहरी कार्यालय वालिङ लैजाने क्रममा कार्यालयको पर्खाल नागेर भागेका थिए। छेत्रीलाई समात्ने क्रममा प्रहरी हवलदार वीरबहादुर सुनार लडेर घाइते हुनुभएको थियो। फरार भएका छेत्रीको खोजीका लागि प्रहरीले जिल्लाबाट बाहिर जाने सबै नाकामा कडाई गरेको थियो। छेत्रीलाई स्याङ्जाकी एक बालिकालाई बलात्कार गरेको आरोपमा प्रहरीले पुस 11 गते पक्राउ गरेको थियो। विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्रमा पर्यटन आवागमन 70% बढेको छ। गएको आर्थिक वर्ष 2078-79 को पहिलो 5 महिनाको तुलनामा चालु आर्थिक वर्ष 2079-80 को त्यही अवधिमा सगरमाथा क्षेत्र भ्रमण गर्नेको संख्यामा 70.17% वृद्धि भएको हो। सगरमाथा राष्ट्रिय निकुञ्जको कार्यालय नाम्चेको तथ्याङ्क अनुसार गएको आर्थिक वर्षको पहिलो 5 महिनामा 7464 जना पर्यटकले खुम्बु भ्रमण गरेका थिए भने चालु आर्थिक वर्षको त्यही अवधिमा 25029 जनाले भ्रमण गरेका छन्। चालु आर्थिक वर्षको साउनमा 385, भदौमा 690, असोजमा 6731, कार्तिकमा 13158 र मक्सिरमा 4065 जना खुम्बु पुगेको निकुञ्जका सूचना अधिकारी मनोज मण्डलले जानकारी दिनुभएको छ। उहाँका अनुसार 5 महिनामा 21853 जना विदेशी तथा 3176 जना नेपाली पर्यटकले सगरमाथा क्षेत्रको भ्रमण गरेको जनाइएको छ। निकुञ्जले पर्यटक प्रवेश शुल्कबाट 5 महिनामा 3,55,77,176 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। निकुञ्जले विदेशी पर्यटकबाट प्रति पर्यटक 3000 रुपैयाँ प्रवेश शुल्क लिने गरेको छ भने सार्क देशका नागरिकबाट 1500 र नेपाली पर्यटकबाट 100 रुपैयाँ प्रवेश शुल्क लिने गरेको जनाइएको छ। श्रम तथा रोजगार कार्यालय विराटनगर र जनकपुरबाट पनि संस्थागत र व्यक्तिगत श्रम स्वीकृति प्रदान हुने भएको छ। यसअघि पुनः श्रम स्वीकृति मात्रै हुँदै आएका यी कार्यालयबाट आइतबार अर्थात् पुस 24 गतेदेखि संस्थागत र व्यक्तिगत श्रम स्वीकृति पनि प्रदान हुने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एकनारायण रियालले जानकारी दिनुभयो। वैदेशिक रोजगार कार्यालय काठमाडौँ मात्र प्रदान हुँदै आएको संस्थागत र व्यक्तिगत श्रम स्वीकृति सेवालाई श्रम मन्त्रालयले केही समय यता प्रदेश स्तरमा विस्तार गर्दै लगेको छ। वैदेशिक रोजगार कार्यालय पोखरा र बुटवलबाट केही समय अघिदेखि नै संस्थागत व्यक्तिगत र पुनः श्रम स्वीकृति सेवा प्रदान हुँदै आएको थियो। यस्तै श्रम तथा रोजगार कार्यालय सुर्खेत र धनगढीबाट पनि पुनः श्रम स्वीकृति र व्यक्तिगत श्रम स्वीकृति प्रदान हुनेछ भने अब आउँदो आइतबारदेखि विराटनगर र जनकपुरमा रहेका श्रम तथा रोजगार कार्यालयबाट समेत सबै खाले श्रम स्वीकृति पाइने व्यवस्था हुने भएको जनाइएको छ। यो सँगै सातै प्रदेशबाट अब सबै खालका श्रम स्वीकृति लिन सकिने व्यवस्था भएको छ। ईपीएस मार्फत रोजगारीका लागि दक्षिण कोरिया जाने श्रमिकले पहिले तिर्दै आएको भिजा शुल्कमा केही रकम बढेको छ। नेपालमा रहेको दक्षिण कोरियाली दूतावासले गएको जनवरी 1 तारिकदेखि लागू हुने गरी भिजा शुल्कमा 600 रुपैयाँ बढाइएको ईपीएस कोरिया शाखाले जनाएको छ। पहिले 7200 रुपैयाँ शुल्क लिँदै आएकोमा अहिले बढेर 7800 रुपैयाँ पुगेको छ। श्रमिक भिजा जारी गरेको पुष्टिको प्रमाणपत्र सीसीभीआई फारम भर्ने व्यक्तिहरूले भिजा शुल्क सहित बुझाउनु पर्ने हुन्छ। कोष तथा लेखा कार्यालय ललितपुरको नाममा नेपाल बैंक लिमिटेड गावाहल खाता नम्बर 018101000200600001 मा जम्मा गरेको सक्कल भौचर सीसीभीआई फारम सहित बुझाउन पनि शाखाले आग्रह गरेको छ।
रूपन्देहीको सिद्धार्थनगर नगरपालिकामा साँडे घिसारेको फोटो भाइरल भएपछि मेयर इस्तियाक खानले यसबारे अनावश्यक हल्ला फैलाइएको दावी गर्नुभयो। भाइरल भए जस्तो घटना नभएको तर यदि कोही दोषी देखिएमा कारबाही गर्ने उहाँको भनाइ छ। लु 1 ग 362 नम्बरको ट्रकको पछाडि बाँधेर साँडेलाई हिसार्न लागेको फोटो सार्वजनिक भएपछि यसको चौतर्फी आलोचना भइरहेको छ। मेयर खानले भने फोटो भाइरल भए जस्तो घटना नभएको दावी गर्नुभयो। उहाँका अनुसार छाडा पशु चौपायाका कारण दुर्घटना बढेपछि उनीहरूको व्यवस्थापन र संरक्षणका लागि बुटवल आसपासको जङ्गलमा आश्रम बनाइएको छ। त्यही आश्रममा गैर सरकारी संस्थाले यस्ता पशु चौपायाको संरक्षण गर्दै आएका छन्। सिद्धार्थ नगरपालिकाका 125 वटा गाईगोरु पनि यही आश्रममा लगेर राखिएको जनाइएको छ। हामीले छाडा चौपायाहरूलाई व्यवस्थित गर्ने एउटा गैर सरकारी संस्थासँगको समन्वयमा काम गर्दैछौँ। त्यही अभियान अन्तर्गत सडकमा त्यसै छोडिएका गाईगोरुलाई आश्रममा लैजान खोजिएको थियो। त्यसै क्रममा साँडे हेभी भएपछि बाँधेर बिस्तारै बिस्तारै लैजान खोज्दा सडकमा बसेको थियो। त्यही फोटो खिचेर अनावश्यक हल्ला चलाइयो उहाँको भनाइरहेको छ। मलेसिया सरकारले विदेशी श्रमिक भर्ती गर्ने समयावधि छुट्याउने भएको छ। अहिले विदेशी श्रमिक भर्ना गर्न 2 महिनाभन्दा पनि लामो समय लाग्ने गरेको भन्दै यसलाई छुट्याएर 30 दिनभित्रै श्रमिक भर्ना गर्ने गरी काम भइरहेको द स्टारले जनाएको छ। मलेसियाका गृहमन्त्री दातुक सेरी साइफुद्दिनले श्रमिक भर्तीको सम्पूर्ण प्रक्रियालाई घटाउने बताएका छन्। उनका अनुसार अब रोजगारदाताले निवेदन पेश गरेदेखि स्वीकृति, भिजा जारी गर्ने, स्वास्थ्य परीक्षण लगायतका सबै काम 1 महिनाभित्र सकिनेछ। मलेसियाका मानव संसाधन मन्त्री वी शिवकुमारसँगको संयुक्त बैठकमा गृहमन्त्रीले यो लामो प्रक्रियालाई छुट्याउने धेरै ठाउँहरू रहेको पनि उल्लेख गरेको जनाइएको छ। हेटौँडा उपमहानगरपालिका 17 सालक पार्कमा अमेरिकी डलर देखाएर ठगी गर्ने 4 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरले पक्राउ परेका व्यक्ति डलर र मोटरसाइकल बिहीबार पत्रकार सम्मेलन गर्दै सार्वजनिक समेत गरेको छ। बुधबार दिउँसो अमेरिकी डलर देखाएर ठगी गर्ने 4 जनालाई पक्राउ गरिएको र अर्का 1 जना भने फरार रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपरीक्षक वामदेव गौतमले जानकारी दिनुभयो। पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोकको 12 विषय नगरपालिका 3 बस्ने 21 वर्षीय सोमबहादुर डुम्जन, 33 वर्षीय दिवस डुम्जन, 4 नम्बर वडाका 28 वर्षीय शेरबहादुर तामाङ, त्रिपुरा गाउँपालिका 3 बस्ने 28 वर्षीय देवा डुम्जुन रहेको जनाइएको छ। प्रहरीले विशेष सूचनाको आधारमा उनीहरूलाई सालक पार्कबाट पक्राउ गरेको हो। अवैध अमेरिकी डलर देखाई ठगी गर्ने मानिसहरू भएको भन्ने खबर प्राप्त हुनासाथ जिल्ला प्रहरी कार्यालयबाट विशेष टोली खटिएको थियो। प्रहरीले 3 वटा मोटरसाइकल, 1741 अमेरिकी डलर र 6210 नेपाली रुपैयाँ सहित 4 जनालाई पक्राउ गरेको जनाइएको छ। त्यसैगरी उनीहरूको साथबाट कागजको नक्कली नोट 8 बन्डल, गोलिली 3 थान, मटाङ र साना ढुङ्गा मोबाइल 5 थान र मोटरसाइकलको बिलबुक 2 थान बरामद भएको प्रहरीले जनाएको छ। हिमालय टेलिभिजनबाट प्रसारण हुँदै आएको हास्य टेली श्रृङ्खला सक्कीगुनीको प्रसारण रोकिएको छ। सिरियलको 100औं भाग प्रसारण भएपछि कार्यक्रम रोकिएको टेलिभिजन र उत्पादक संस्था जेपीटी क्रिएसनले जनाएको छ। जेपीटी क्रिएसनका अध्यक्ष तथा कलाकार अर्जुन घिमिरे पाण्डेले टेलिभिजन व्यवस्थापनसँगै सल्लाह गरेर कार्यक्रम केही सातालाई रोकिएको बताएका छन्। उनले भनेका छन्, टेलिभिजनले नै कार्यक्रमलाई निरन्तरता नदिने भएपछि तत्काल सिरियलको प्रसारण रोकिएको छ। यति बेला हामी अलमलमा छौँ, साथीहरूसँग बसेर छलफल गर्छौँ र कसरी निरन्तरता दिने भनेर निष्कर्षमा पुग्छौँ। केही सातापछि पुनः दर्शक माझ आउने योजना रहेको पाण्डेले जानकारी दिएका छन्। 2077 मक्सिर 27 गतेदेखि यो श्रृङ्खला हिमालय टेलिभिजनबाट प्रसारण हुँदै आएको थियो। 3 वर्षका लागि गरिएको सहमति अनुसार 2080 मक्सिर 17 गतेसम्म सम्झौताको समयावधि रहेको समेत उनले बताएका छन्। कन्टेन्ट बनाउँदा कहिले हाई र कहिले लो भइहाल्छ। यद्यपि युट्युबमा पनि हाम्रो प्रत्येक एपिसोडको भ्युज 25 लाख हुन्थ्यो। विश्वकप फुटबलको समयमा पनि हामीले राम्रो लोकप्रियता हासिल गरेका थियौँ। पाण्डेले भनेका छन्, हामीले 100 भाग पुरा गर्नु पनि टेलिभिजनका लागि उपलब्धिकै कुरा हो, उनको भनाइ छ। कुमार कट्टेल जिग्री र पाण्डेले संयुक्त रूपमा निर्देशन गर्दै आइरहेको यो टेली सिरियलले गत साता सोलुखुम्बुको पतालेमा पुगेर 100औं भागको खुसी पनि मनाएको थियो। हिमालय टेलिभिजनले पनि सक्कीगुनीको प्रसारण स्थगित भएको पुष्टि गरेको छ। अभिनेत्री तथा निर्देशक दिपाश्री निरौलाको भरिएको सिउँदो देखिएपछि उनी यति बेला भाइरल बनेकी छिन्। सामाजिक सञ्जालमा उनको सिउँदोमा सिन्दुर भएका फोटाहरू पोस्ट भएका छन् र धेरै ठाउँमा सेयर भएका छन्। विभिन्न कमेन्टहरू आएका छन्। दीपक राज गिरीसँग चन्द्रागिरी पुगेकी दिपाश्रीसँगको भिडियोलाई भालेश्वर मन्दिरका पुजारी विदुर नेउपानेले टिकटकमा पोस्ट गरेका थिए। उक्त टिकटक पोस्टमा दिपाश्रीलाई सिन्दुर लगाएर रातो सारीमा सजिएको देख्न सकिन्छ। यो टिकटक भिडियो भाइरल मात्र होइन, गसिपको स्रोत समेत बनिरहेको छ। कतिपयले दिपाले किन सिन्दुर लगाएर
लगाएर मन्दिरमा पुगिन् भनेर गसिप लेखिरहेका छन्। कतिपयले यो कुनै फिल्मको छायाङ्कन हुन सक्ने अड्कल काटेका छन्। खासमा दीपक दीपा छायाङ्कन भइरहेको फिल्म छक्का पञ्जा 4 को गीत सुटिङका लागि चन्द्रागिरी उक्लिएका थिए। भालेश्वरका पुजारीको टिकटक भिडियोमा दीपक दीपा दुवैजना पात्र लुक्स र लवजमा प्रस्तुत भएका छन्। दीपकले फिल्मको पात्र राजाकै लवजमा बोलेका छन् भने दीपाश्रीको त्यो क्यारेक्टर लुक्स हो। दीपक दीपा सहितको टोली भालेश्वर पुगेर फिल्म सुटिङ गरिसकेको छ। निर्माता निर्मल शर्मा पनि दीपक दीपासँगै भालेश्वर पुगेको जनाइएको छ। भालेश्वरका पुजारी न्यौपानेले चन्द्रागिरी पुग्ने सेलिब्रिटीसँग टिकटक भिडियो बनाइरहन्छन्। फिल्म छक्का पञ्जा 4 फागुन 19 गते प्रदर्शनीको तयारीमा छ। एक साताभित्र फिल्मको बाँकी छायाङ्कन सम्पन्न हुने कार्यकारी निर्माता शर्माले जानकारी दिए। पूर्व मिस नेपाल श्रृङ्खला खतिवडाले स्वास्थ्य चौकी निर्माण गरेर समुदायलाई हस्तान्तरण गरेकी छिन्। उनले सन् 2018 को विश्व सुन्दरी प्रतियोगिताको महत्त्वपूर्ण विधा ब्युटी विथ पर्पसको लागि गृह जिल्ला मकवानपुरको कैलाश गाउँपालिका 7 स्थित तामलाङमा स्वास्थ्य चौकी निर्माण गरेकी थिइन्। निर्माणपछि गाउँपालिकालाई निको स्वास्थ्य चौकी हस्तान्तरण गरिएको र मासिक 300 जना बिरामीले सेवा लिइरहेको श्रृङ्खलाले जानकारी दिएकी छिन्। 2 वर्ष लगाएर सम्पन्न भएको यो स्वास्थ्य चौकीमा कार्यरत स्वास्थ्य कर्मीलाई पनि उनीहरूको अथक योगदानका लागि श्रृङ्खलाले धन्यवाद पनि दिएकी छिन्। हस्तान्तरणपछि परियोजना अन्तर्गत स्टाफ क्वार्टर पनि थपेको उनले उल्लेख गरेकी छिन्। शेयर बजार उकालो यात्रा बिहिबार पनि रोकिएन। शेयर बजार परिसूचक नेप्से बिहिबार 18.09 अङ्कले बढेर 2143.93 बिन्दुमा पुगेको छ। बिहिबार अन्य र ब्याङ्किङ समूह बाहेक अरू सबै समूहको शेयर बढेको छ। होटल बिमा माइक्रो फाइनान्स र फाइनान्स समूहको शेयर उच्च अङ्कले उकालो लागेको हो। बिहिबार कारोबार र कम्पनी निकै बढेको छ। 259 वटा कम्पनीका 1,25,81,000 किता शेयर 5 अर्ब 4 करोड रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 43 करोड र रिडी हाइड्रोको 21 करोड रुपियाँभन्दा धेरैको शेयर किनबेच भएको छ। चन्द्रागिरी हिल्स, बुद्धभूमि नेपाल हाइड्रो, धौलागिरी लघुवित्त, खप्तड लघुवित्त र सृजनशील लघुवित्त कम्पनीको शेयर 10% बढेको छ। मनोकामना स्मार्ट लघुवित्त र नारायणी विकास ब्याङ्कको शेयर झन्डै 3% घटेको जनाइएको छ। ई कमर्स कम्पनी अमेजनले आफ्ना 18,000 जना कर्मचारीलाई जागिरबाट निकाल्ने भएको छ। कम्पनीका प्रमुख कार्यकारी अधिकृत CEO एन्डी जस्सीले बुधबार कर्मचारीलाई सम्बोधन गर्दै एक विज्ञप्ति निकालेर विश्वभरको अनिश्चित अर्थव्यवस्थाका कारण 18,000 जना कर्मचारी कटौती गर्ने योजना रहेको उल्लेख गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। कम्पनीले गएको नोभेम्बरमा 15,000 जना कर्मचारी कटौती गर्ने घोषणा गरेको थियो। अवस्था झन खराब हुँदै गएको भन्दै 3,000 जना थपेर अब 18,000 कर्मचारीलाई यसै महिनाभित्र हटाइने खबरमा उल्लेख छ। अमेजन कम्पनीको व्यापार र नाफा तीव्र गतिमा घटिरहेको छ। CEO जस्तीले अनिश्चित अर्थतन्त्रका कारण सन् 2023 अझ गाह्रो हुने भएकाले अमेजन कम्पनीले खर्च कटौतीका विभिन्न उपाय लिनु परेको बताएका छन्। सुरुमा कर्मचारीलाई स्वैच्छिक अवकाशका लागि अनुरोध गर्ने र दोस्रो विकल्पमा कामबाट निकाल्ने कम्पनीको योजना छ। अमेजनबाट हटाउने कर्मचारीको अप्ठ्यारो समाधान गर्न विशेष आर्थिक प्याकेज दिने CEO जस्तीले बताएका छन्। आर्थिक प्याकेजहरूका साथै संक्रमणकालीन स्वास्थ्य बीमा र अरू कम्पनीमा नियुक्तिका लागि पनि पहल गर्ने अमेजनले जनाएको छ। नेपाल T20 क्रिकेट लिगमा बिहिबार भएको दोस्रो खेलमा फार वेस्ट युनाइटेडले काठमाडौँ नाइट्सलाई 83 रनको फराकिलो अन्तरले हराएको छ। फार वेस्टले दिएको 198 रनको लक्ष्य पछ्याएको काठमाडौँले 20 ओभरमा 9 विकेट गुमाएर 114 रन मात्र बनाउन सक्यो। काठमाडौँका लागि कमल ऐरीले सर्वाधिक 20 रन बनाए। फार वेस्टका करेन केसी, दुर्गेश गुप्ता र हसमतुल्लाह शाहिदीले 2-2 विकेट लिए। यसअघि त्रिवी क्रिकेट मैदानमा पहिला ब्याटिङ गरेको फार वेस्टले 20 ओभरमा 4 विकेट गुमाएर 197 रन बनायो। फार वेस्टका लागि हसमतुल्लाह शाहिदीले 76 र विनोद भण्डारीले 73 रन बनाए। बलिङतर्फ काठमाडौँका बसिर अहमदले 3 विकेट लिए। 8 खेलमा 4 अङ्क जोडेको फार वेस्ट तालिकाको पुछारमै छ। काठमाडौँ भने 8 अङ्कसहित तेस्रो स्थानमा छ। काठमाडौँमा चलिरहेको नेपाल T20 लिगमा देखिएको विवाद र घटनाक्रमबारे बुझ्न आएको आइसिसी प्रतिनिधि मण्डलले बिहिबार राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङलाई भेटेको छ। बुधबार बेलुका नेपाल आएको आइसिसीको टोलीले बिहिबार दिउँसो राखेपका सदस्य सचिव टङ्कलाल घिसिङसँग भेटवार्ता गरेको हो। यसअघि टोलीले विमानस्थलबाट सिधै कीर्तिपुरमा रहेको त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदान निरीक्षण गरेको थियो। त्यसपछि सहभागी टोलीका प्रतिनिधिसँग भेट गर्दै आवश्यक रिपोर्ट लिएको थियो। टोलीले भेट गर्ने क्रममा प्रतियोगिताको एन्टी करप्सन
इन्भेस्टिगेसन युनिट अम्पायर र खेलाडीसँग भेट गरेको थियो। त्यस्तै टोलीले क्रिकेट प्रतियोगिताबारे छानबिन गरेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB सँग पनि भेटघाट गरेको क्यान स्रोतले जनाएको छ। नेपाल T20 लिगमा खेल मिलेमतो र स्पट फिक्सिङको गतिविधि भएको चर्चा सञ्चार माध्यममा आएपछि ICCले 2 सदस्यीय टोलीलाई नेपाल पठाएको थियो। विवाद सतहमा आएपछि राखेपले बुधबार सत्य तथ्य छानबिन गरी 15 दिनभित्र परिषद समक्ष प्रतिवेदन बुझाउन परिषदको कार्यकारी समितिका सदस्य एकेन्द्र बहादुर कुँवरको संयोजकत्वमा 5 सदस्यीय छानबिन कार्यदल गठन गरेको थियो। छानबिन समिति बनाएको जानकारी गराएपछि ICC प्रतिनिधि सहयोग गर्न तयार रहेको राखेप स्रोतले जानकारी दिएको छ। भुटनिज युथ स्पोर्ट्स क्लब आहारा गोल्ड पोखरा कपको फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा बिहिबार भएको दोस्रो सेमिफाइनल खेलमा चर्च बोइज युनाइटेडलाई 1-0 गोलले हराउँदै पाउनाटोली भुटनिज फाइनल प्रवेश गरेको हो। पहिलो हाफको अतिरिक्त समयमा भुटनिज युथ स्पोर्ट्सले गोल गरेको थियो। प्रवीण बस्नेतको फ्लिक पासलाई सदुपयोग गर्दै रोजिन प्रजापतिले गरेको गोल नै निर्णायक भयो। खेलको 84 मिनेटमा आशिष चौधरीले रातो कार्ड पाउँदै मैदान छाडेपछि चर्च बोइज 10 खेलाडीमा सीमित भएको थियो। खेलमा भुटनिजका रोजिन प्रजापति म्यान अफ द म्याच भए। 22औं आहारा पोखरा गोल्ड कपको उपाधिका लागि सङ्कटा क्लब र भुटनिज युथ स्पोर्ट्स क्लब बीच शनिबार प्रतिस्पर्धा हुनेछ। विजेताले 12 लाख र उपविजेताले 6 लाख रुपैयाँ पुरस्कार पाउने जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। समाचार पार्टी हेल्थ टिप्समा आज हामीले श्वासनलीको संक्रमण के हो र कसरी जोगिने भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। श्वासनलीको संक्रमण भनेको के हो? नाक, मुख, घाँटी वा फोक्सोमा हुने कुनै पनि किसिमको संक्रमणलाई श्वास प्रश्वास नलीको संक्रमण भनिन्छ। साधारणतया यस्तो संक्रमण जीवाणुको कारणले हुन्छ, तर विषाणुको कारणले पनि हुन सक्छ। गम्भीर खालको चोट लागेमा वा टाउकोमा चोटपटक लागेको बिरामी लामो समयसम्म ओछ्यानमा पल्टिरहनु पर्ने भएमा उसको फोक्सोको चाल र गतिमा कमी आउँछ, जसले गर्दा फोक्सोबाट निस्कने खकारलाई बिरामीले खोकेर बाहिर निकाल्न सक्दैन। यसरी फोक्सोभित्र जमेको खकारले संक्रमण गराउने र संक्रमणलाई झन खराब बनाई जटिल बनाउँछ। घाँटी र फोक्सोमा संक्रमण हुने कारण: पिनास हुने, घाँटीको संक्रमण, स्वर नलीमा संक्रमण, कानको मध्य भागमा संक्रमण। विषाणुबाट पनि श्वास प्रश्वास नलीमा गम्भीर संक्रमण हुन सक्छ, जस्तै निमोनिया। साथै नाक, मुख र घाँटीमा संक्रमित साधनहरू जस्तै रुमाल, मास्क, ओछ्यान, सिरक आदि प्रयोग गरेमा वा प्रदूषित हावामा बिरामीले श्वास प्रश्वास लिएमा श्वास प्रश्वास नलीमा संक्रमण हुन सक्दछ। त्यसो भए श्वास प्रश्वास नलीमा संक्रमण भएको कसरी थाहा पाउने? लक्षणहरू के हुन् त? बिरामीलाई उच्च ज्वरो 79 देखि 103 डिग्री आउँछ र धेरै पसिना आउँछ। बिरामीलाई श्वास फेर्न गाह्रो हुन्छ र छिटो छिटो श्वास फेर्ने अथवा स्यास्या हुने जस्तो हुन्छ। श्वास फेर्दा असाधारण आवाज पनि आउँछ, जस्तै सुसेलीको आवाज वा सुई सुई आवाज पनि आउँछ। खोकाई: फोक्सोभित्र खकार धेरै जमेको कारणले खोकी धेरै चर्को लाग्छ, तर बिरामीको कमजोरी र खकार बाक्लो गाढा हुने भएकाले बिरामीले खोकेर खकार बाहिर निकाल्न असमर्थ हुन्छ। पहेँलो रङ वा रगत मिसिएको बाक्लो खकार धेरै मात्रामा फोक्सोमा जमेको हुन्छ। बिरामीको पुरा शरीरमा पीडा हुन्छ र दैनिक गर्नुपर्ने कामकाज गर्दा पनि थकाइ लाग्छ। संक्रमणबाट जोगिन के गर्ने त? घर वरपरको वातावरण स्वच्छ राख्ने, जस्तै धुलो धुवाँ मुक्त राख्ने, घरेलु पाल्तु जनावरबाट बिरामीलाई टाढा राख्ने, बिरामीको वरपर भिडभाड हुन नदिने र भेट्न आउने आगन्तुकहरूलाई नियन्त्रण गर्ने, जलवियोजन हुन नदिन, बिरामीलाई तातो झुलिलो पदार्थ जस्तै पानी, जुस र सुप प्रशस्त पिउन दिने, किनकि ज्वरो र पसिना हुनाले शरीरबाट झुलिलो पदार्थ धेरै खेर गएको हुन्छ। बिरामीलाई न्यानो बनाइराख्ने, चिसोबाट बचाउने, बिरामीलाई राम्ररी हावा चल्ने कोठामा राख्ने, बिरामीलाई सुताएर ओछ्यानमा आराम गराउने बेलामा शरीरको पछाडिपट्टि तकिया राखेर बिरामीलाई सिधा आसनमा सुताउने। संक्रमण फैलनबाट रोक्नका लागि बिरामीको उपचार र हेरचाह अघि र पछि साबुन र पानीले राम्रोसँग हात धुने। श्वास प्रश्वास नलीमा संक्रमण भएका बिरामीको हेरचाह गर्ने व्यक्तिले बिरामीको हेरचाह गर्ने बेलामा र बिरामीसँग बस्ने बेलामा मुख छोप्ने वा मास्क लगाउने गर्नुपर्छ। ध्यान दिनुपर्ने कुराहरू: बिरामीले लगाएको मुख छोप्ने मास्क कम्तीमा 2 दिनमा एक पटक धुनुपर्छ। बिरामीले प्रयोग गर्ने श्वास प्रश्वासका साधनहरू जस्तै अक्सिजन मास्क, श्वास फर्ने मेसिन, स्पाइरोमिटरको एन्टिसेप्टिक झोलले सफा गर्ने र सुन पाएमा साबुन पानीले सफा गर्ने। प्रोटिनयुक्त पोसिलो खानेकुरा खाने, जस्तै मासु, माछा, अन्डा र दुग्धजन्य पदार्थ, गेडागुडी र रेसायुक्त तरकारीहरू खुवाउने गर्नुपर्छ। यदि बिरामी आफै वा हेरचाह गर्ने व्यक्तिको सहायतामा बस्न सक्छ भने श्वास प्रश्वास र फोक्सोको चालमा मद्दत पुर्याउने अन्य आसन वा तरिका पनि अपनाउन सकिन्छ। फिजियोथेरापिस्ट वा नर्सले श्वास प्रश्वाससँग सम्बन्धित व्यायामहरू सिकाउनेछन्। श्वास प्रश्वासको व्यायामले फोक्सोलाई फैलाउन मद्दत गर्दछ। श्वास प्रश्वास गतिमा
सुधार ल्याउँछ, फोक्सोमा जमेको खकारमा हलचल पैदा गरी निकाल्न सजिलो बनाउँछ। पेटमा हातले हलुका थिच्दा फोक्सोमा हावा भरिएको महसुस गर्न मद्दत पुर्याउँछ। नाकबाट फोक्सोभित्र हावा तान्ने र मुखबाट हावा छोड्ने गर्नुपर्छ। खोक्ने अभ्यास गर्नुभन्दा 10 मिनट अगाडि बिरामीलाई तातो पानी बाफ लिन लगाउनुपर्छ। यसले फोक्सो र श्वास प्रश्वास नलीमा भएका खकारहरूलाई नरम बनाई निकाल्न मद्दत गर्दछ। श्वास प्रश्वास नलीको संक्रमण भएको बिरामीले भित्रैदेखि बिस्तारै गहिरो सास तान्ने र छोड्ने प्रक्रिया प्रशस्त मात्रामा नगरेमा उसको फोक्सो झन कमजोर हुन सक्दछ। तर बिरामी कमजोर छ, भित्रदेखि नै गहिरो सास तान्न छोड्न वा फेर्न नसक्ने अवस्था भएमा सास फेर्ने मेसिन स्पाइरोमिटरको प्रयोगबाट श्वास प्रश्वास गराउन सकिन्छ। यसले फोक्सोलाई स्वस्थ बनाइराख्न मद्दत पुर्याउँछ। यस मेसिनबाट बिस्तारै सास तान्ने छोड्ने तरिका पनि सिक्न सकिन्छ। सास फेर्ने मेसिन स्पाइरोमिटरको प्रयोग गर्ने प्रत्येक 1 देखि 2 घण्टामा 10-15 पटक सास फेर्ने गर्नुपर्छ वा फिजियोथेरापिस्टको निर्देशन अनुसार राख्न र निको हुन सक्रिय हुनुपर्दछ। आज हामीले यहाँहरूलाई राष्ट्रिय स्वास्थ्य सूचना तथा सञ्चार केन्द्रले जारी गरेको यो स्वास्थ्यसँग सम्बन्धित जानकारी हेल्थ टिप्स, श्वासनलीको संक्रमण के हो र कसरी जोगिने भन्ने विषयवस्तुमा हेल्थ टिप्स प्रस्तुत गर्यौं। तपाईको यसप्रति धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरुमा आज पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्न नबिर्सिनुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।